नमस्ते, म पवन खड्का यहाँहरूसँग हार्मोनियम लेसन लिएर उपस्थित भएको छु। आजको हार्मोनियम लेसनको लागि मैले तिज गीत यो रातो गालानी एक दिन त भन्ने भाकालाई लिएको छु। यसको स्केल झी बिटेसको झ्याउरे 6/8 आउनुहोस्। बिस्तारै आजको लेसन सुरु गरौँ। जी स्केल सा रे ग त्यसपछि प पसम्म माथि तल सा नि मुनि थोप्लो ध मुनि थोप्लो ध मुनि थोप्लो नि मुनि थोप्लो सा रे ग प जिस्के आउनुहोस्। बिस्तारै सुरु गरौँ। सुरुमा धुन खुट्टा बाउडेला
युरा युरा तो गालानी एक युरा तो गालानी एक दिन ता बुढेसका लागे सी चौरेला नाच्नानी पाइदैन त्यो दिन ता बलगर दाहत खुट्टा बौडेला यसपछि जी कर चार सौ तीस हाल जी कर तीस नहीं सा ग प दुई तीन चार इस पछि आँखा मा हल्का गाजल लाउदानी क्या राम्रे देखिन्छु ओठमा हल्का लाली लाउदानी क्या दामी देखिन्छु यसपछि स्याउ जस्ता गाला ए रूपमा पर्छ सबैको ध्यान पनि नाचेर कहिले नथाक्ने रहेछु डरो छ ज्यान पनि ओठम आँखामा हल्का गाजल लाउदानी क्या राम्रे देखिन्छु ओठमा हल्का लाली लाउदानी क्या दामी देखिन्छु स्याउ जस्ता गाला यही रूपमा पर्छ सबैको ध्यान पनि नाचेर कहिले नथाक्ने रहेछु डरो छ ज्यान पनि यो रातो गाला नि एक दिन त बुढेसका लागे सी चौरेला नाच्न नि पाइँदैन त्यो दिन त बलगर दाहत खुट्टा बौडेला यसै गरी यहाँले सम्पूर्ण गीतमा बजाउन सक्नुहुनेछ त्यति अप्ठ्यारो छैन बिस्तारै बिस्तारै अभ्यास गर्नुहोला भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरेर सँगै रहेको घन्टी अवश्य बजाइदिनु होला त्यहाँदेखि मैले लेसन हाल्ने त यहाँलाई जानकारी हुनेछ केही सल्लाह सुझाव दिँदै गर्नुहोला केही अनुरोधहरू भए यहाँहरूको पनि भन्दै गर्नुहोला म बिस्तारै बिस्तारै भिडियोहरू बनाउँदै जानेछु भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु धन्यवाद